यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शङ्कर पोखरेल। उहाँ महासचिव हुनुहुन्छ नेकपा एमालेका, पूर्व मुख्यमन्त्री, पूर्व मन्त्री, प्रदेश सभा सदस्य। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। वैशाख 30 सन्निकट आइसकेको छ। वैशाख 27 गते राति 12 बजेदेखि प्रचार प्रसार गर्न पाइने छैन, अर्थात् चुनावले छपक्कै त्यो ढाकेको त्यस्तो अवस्था छ। त यो चुनावी परिणामले धेरै अर्थ लाग्दछ। स्थानीय तहको निर्वाचन पश्चात प्रदेश र संसदीय चुनाव पनि हुनेछ र यसले के सङ्केत एउटा जनमत सङ्ग्रह जस्तो हुनेछ। त्यसकारण यो चुनाव समग्रमा राजनीति गर्ने र मूलतः राजनीतिक दलका अगुवाहरूका लागि यो जीवन मरणको जस्तो सवाल पनि भएको छ। त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेपालको राजनीतिमा सबैभन्दा ठुलो पार्टी यतिखेर, त्यो पार्टी यो वर्तमानको चुनावलाई, स्थानीय तहको चुनावलाई कसरी हेरिरहेको छ र के आकलन गरेको छ, म विश्लेषणात्मक सूचनामूलक ढङ्गले आज उहाँसँग विषयलाई पस्कने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ महाशयज्यू। अब म सिधै कहाँ प्रवेश गरेँ भने तपाईहरू जो काम गर्नुहुन्छ, तपाईहरू जो क्याल्कुलेसन गर्नुहुन्छ, सर्वेहरू, तपाईँका विभिन्न रिपोर्टिङ पनि भएको होला। नेकपा एमालेको स्थानीय तहको निर्वाचनको परिणामको आकलन के गर्नुभएको छ तपाईँहरूले? अब पहिलेभन्दा हामी बेहतर अवस्थामा छौँ। के कारणले? एउटा औपचारिक एउटा कुनै पनि नेताले हार्ने भन्ने त कल्पनै गर्दैन। चुनावका बेला उम्मेदवारहरूले जित्ने कुरा गर्छन्, यो स्वाभाविक कुरा हो। किनकि हार्छु भनेर कोही पनि चुनाव लड्दैन। अब त्यो चिजलाई आधार बनाएर हामीले विश्लेषण गर्ने कुरा आउँदैन। हाम्रो विश्लेषणको आधार भनेको चाहिँ स्वाभाविक रूपमा कार्यकर्ता पङ्क्तिले चुनावी क्याम्पेन परिचालन गर्दाखेरि जनतामा कस्तो प्रकारको रेस्पोन्स छ भन्ने कुरा नै मुख्य कुरा हो। सहभागिता कस्तो छ, रेस्पोन्स कस्तो छ, पार्टी पङ्क्ति एकताबद्ध भइरहेको छ कि छैन भन्ने कुरालाई आधार बनाएर हेर्ने हो। हाम्रो पार्टीको जीवनमा भन्दै हो भने धेरै पछाडि पार्टी विचारका प्रश्नमा, सङ्गठनका प्रश्नमा, राजनीतिका प्रश्नमा एकताबद्ध छ। जे जति असहमतिहरू प्रकट भएको छन् त्यो अत्यन्त नगण्य छन् अथवा त्यसले खास अर्थ राख्दैन। पार्टीको आम भावना चाहिँ एकताबद्ध छ। म दुई विषय यसमा पस्कन्छु है यहाँसँग। यो प्रश्न किनभने यो आम जिज्ञासा पनि हो। तपाईँको पार्टीभित्रका केही तपाईँका जुनियर, केही तपाईँका समकालीन, केही तपाईँभन्दा अलिक अगुवा ठान्ने ती जो 10 भाइका नामले चिनिन्छन् नि, उनीहरूको त्यति सक्रिय भूमिका पार्टीभित्र छ जस्तो यसो घटनाक्रम, राजनीतिक घटनामा त्यस्तो देखिँदैन। 10 बुँदेको प्रसङ्ग नै हामीले चाहिँ अधिवेशनबाट अन्त्य गरिसक्यौँ। त्यो च्याप्टर क्लोज भइसक्यो। अब हरेकले आफ्नो जिम्मेवारी अन्तर्गत जे परिभाषित जिम्मेवारी छ त्यो अन्तर्गत भूमिका निर्वाह गर्ने कुरा हो। त्यसअनुरूप सक्रिय भएको त्यति छन् भन्ने अर्थ लाग्दैन। त्यस्तो त होइन। म के भन्छु भन्दाखेरि जो परिभाषित जिम्मेवारीमा हुनुहुन्छ उहाँहरू चाहिँ सक्रियतापूर्वक आफ्नो काममा लाग्नु भएको छ। फेरि कस्तो हुन्छ भन्दाखेरि स्थानीय चुनाव भनेको नेतृत्वलाई स्थानीय कमिटीहरूले खोजी गर्ने चुनाव हो। हरेक नेताहरू चाहिँ आफ्नो जिल्लामा केन्द्रित हुनुभएको छ। किनकि हामीले त अब यसपटकको निर्वाचनका सन्दर्भमा एउटा मान्यता नै के अगाडि आयो नेकपा एमालेका सन्दर्भमा भन्दाखेरि म जिताउँछु मेरो वडा, हामी जिताउँछौँ हाम्रो पालिका। त्यस अर्थमा पनि नेतृत्व अलिक विकेन्द्रित भएको छ। अब व्यवस्थापन गर्ने बाहेकका सबै साथीहरू हेर्नुभयो भने फिल्डमा हुनुहुन्छ। सुनिन्छ नेकपा एमालेको नेतृत्व पङ्क्तिले, खास गरी तपाईँले, पार्टी अध्यक्षले, जो सांसद जुन क्षेत्रको छ प्रतिनिधि सभामा निर्वाचित या जिम्मेवार नेता, तिनीहरूले त्यो जिल्लामा
जिताउन सकेनौ, पहिलो पार्टी बनाउन सकेनौ भने संसदको अर्थात् सांसद बन्ने सपना नदेखे हुन्छ, टिकट पाउने सपना नदेखे हुन्छ। त्यो आदेश दिनुभएको छ, सर्कुलर गर्नुभएको छ या मौखिक आदेश पोजिटिभ अर्थमा भन्नुपर्छ। संसदीय दलको बैठकमा पार्टी अध्यक्षले निर्देशन दिनुभयो, तपाईहरु फेरि उम्मेदवार बन्ने एउटा विषय तपाईहरुले आफ्नो पालिकामा कति चुनाव जिताउनुहुन्छ भन्ने कुरामा भर पर्छ। त्यस अर्थमा तपाईहरुको जिम्मेवारी, पालिकाको चुनाव जिताउने जिम्मेवारी तपाईहरुको हो भनेर निर्देशन दिनुभएकै छ। त सर्वनाक पराजित भएको जिल्लाका ती पुराना सांसदले अथवा त्यो दाबी गर्ने त्यो पाउँदैन। त्यसको त हामी कारणको विश्लेषण गर्छौँ, होइन कारणको विश्लेषण गर्छौँ, के कारणले त्यस्तो भयो भन्ने कुरा गर्छौँ। आम रूपमा चाहिँ पार्टी सङ्गठन व्यवस्थित नबनाएर वा चुनावी क्याम्पेन व्यवस्थित नगरिकन वा प्रतिनिधि सभा सदस्य वा चाहिँ प्रदेश सभा सदस्यहरूको भूमिका कमजोर भएका कारणले हारियो भन्ने त फेरि दोहोऱ्याउनुको अर्थ पनि छैन नि। तपाईलाई म अर्को बडा ठिकै विषय तपाईले दिनुभयो। यसको अर्थ मैले जुन प्रश्न उठान गरेँ त्यो सालाखाला ठिकै हो भन्ने अर्थमा निश्चित रूपमा होइन, मूल्याङ्कनको आधार हो त्यो, मूल्याङ्कनको आधार। म तपाईलाई अलि अलग विषय, हिजोका दिनमा नेकपा एमाले र खास गरी पार्टीका अध्यक्ष केपी शर्मा ओली बहुत लोकप्रियताको त्यो चुलीमा हुनुहुन्थ्यो। यसकारण चुलीमा हुनुहुन्थ्यो, भारतले नाकाबन्दी लगाएको थियो, कठोर ढङ्गले उभिनुभयो। नेपालीहरूमा एक खाले देशभक्तिको जो भावना छ, ओलीजी त्यसमा उभिनुहुन्छ र उहाँ एउटा राष्ट्रवादी, एउटा देशभक्त नेता हो, त्यस रूपमा नेपालीले बुझे। फलत उहाँलाई त्यो ढङ्गले मानिसले मत पनि जाहेर गरे। तपाईहरू र प्रचण्डजी मिल्दा झन्नै 2/3 निकटको अवस्थामा तपाईहरू प्रवेश गर्नुभयो। यतिखेर तपाईको पार्टी फुटेको छ। अब तपाईले त्यसलाई कसरी लिनुहुन्छ, म तपाई जवाब दिन चाहन्छु। तपाई पार्टीको जिम्मेवार नेता हो, महासचिव हुनुहुन्छ, तर माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता मानिसहरू नेकपा एमालेबाट अलग भएर नेकपा एकीकृत समाजवादी बनाउनु भयो। प्रचण्डजी तपाईहरूबाट अलग हुनुहुन्छ। तपाईहरूको सारा आलोचना बढी गर्ने भनेको माधव नेपालजी, झलनाथ खनालजी, प्रचण्डजी अर्थात् कम्युनिस्ट हौ भन्नेहरूबाटै तपाईको बढी आलोचना भएको छ। उहाँहरू नेपाली काङ्ग्रेससँग मिलेर तालमेल गरेर चुनाव लड्दै हुनुहुन्छ। त्यो तपाईसँग त्यो हिजोको जुन अवस्था थियो, जुन सङ्गठित कम्युनिस्ट हौ भन्नेहरू एक ठाउँमा हुनुहुन्थ्यो नि, अहिले त्यस्तो स्थिति छैन। के मापदण्ड, के आधारमा हामी सबभन्दा ठुलो पार्टी बन्छौँ, हामी जित्छौँ भन्ने तपाईँको आधार बताइदिनुहोस् त। यो आम दर्शकले बुझ्नुपर्छ, कार्यकर्ताले पनि जान्ने विषय। मैले प्रश्न गर्छु, पहिलो कुरा त म तपाईँलाई के भन्छु भन्दाखेरि, निश्चित रूपमा हामी गएको स्थानीय चुनावको कुराकानी गर्दाखेरि हामी माओवादी केन्द्रसँग मिलेका थिएनौँ। पहिलो कुरा त यो कुरा क्लियर हुनुपर्छ, होइन। हामी मिलेको प्रदेश सभा र प्रतिनिधि सभाको चुनावका समयमा हो, जुन गठबन्धन वा चाहिँ स्थानीयमा मिल्नु एकता चाहिँ असफल भइसकेको छ। जहाँसम्म स्थानीय तहको हाम्रो जुन सामर्थ्य थियो, त्यो सामर्थ्य र आजको सामर्थ्यका बिचमा केही न केही अन्तर छ। पहिलो कुरा, माधव नेपालजीहरू हामीबाट अलग हुनुभएको छ, त्यसले कति क्षति पुर्याउँछ भन्ने कुराको आकलन गर्ने होला। जस्तो कि म तपाईँलाई के भन्छु भन्दाखेरि, उहाँहरूले डिभिजन गर्दाखेरि नेपालको प्रचलित अभ्यास अन्तर्गतको डिभिजन होइन। जस्तै 40%को हाराहारीमा संसदीय दलमा विभाजन गर्न सक्ने प्रोभिजनको प्रयोग गरेर चाहिँ 54 सालमा एमाले डिभिजन भएको थियो। यसपटक त्यस्तो होइन। 20% का आधारमा डिभिजन गरियो, त्यो पनि जनप्रतिनिधि मार्फत होइन, केन्द्रीय कमिटी मार्फत डिभिजन गरियो। केन्द्रीय कमिटीका सदस्यहरू भनेको चाहिँ सिधै जनतासँग जोडिया हुँदैनन्। जनतासँग जोडिएका प्रतिनिधि मार्फत डिभिजन भएको भए अलिक जनमतलाई त्यसले असर गर्थ्यो। अर्को तर्फ स्थानीय तहमा जाँदाखेरि त्यो डिभिजन कति रह्यो शनाखतको समयमा भन्दाखेरि त्यो चाहिँ 10% भन्दा तल रह्यो। पार्टी सदस्यता नवीकरण गर्ने प्रक्रियामा जब हामी महाधिवेशनको समयमा प्रवेश गऱ्यौँ, लगभग 4%ले मात्रै सदस्यता नवीकरण गरेनन्। सदस्यता नवीकरण नगर्ने जति सबै डिभिजनका पक्षमा भन्न त मिलेन। त्यो अर्थमा चाहिँ मुस्किलले 2-3%ले सदस्यता नवीकरण नगर्ने मान्छेहरू चाहिँ डिभिजनका पक्षमा थिए होलान् भन्ने अनुमान गर्न सकिन्छ। 3%? हजुर, 3%ले पुनः गरेनन् तपाईँ? गरेनन् भन्ने अर्थ लगाउँ, किनकि 1-8% त मान्छेहरू चाहिँ कोही विदेश गएको होला, केही के भएको कारणले पनि नवीकरण नगरे आउन सक्छ, होइन।
यो साँचो हो 3% मात्रै नेकपा एमालेको म त्यही नवीकरण तथ्य त गरेन? बोल्दैछु त, किनकि पहिले राजनीतिमा फेरि अलिकति होइन, झुटको कुरा हुन्छ, त्यसकारण कस्तो हुन्छ भन्दाखेरि मैले तपाईँबाट त्यस्तो आश गर्दिनँ। तथापि किनकि अहिले हामीसँग चाहिँ पार्टी सदस्यता चाहिँ महाधिवेशनका समयमा करिब 8 लाखको हाराहारीमा हामी पुगेका थियौँ। अघिल्लो अधिवेशनका समयमा हाम्रो सदस्यता चाहिँ 5 लाख पुर्याउने टार्गेट अन्तर्गत हामी अगाडि बढेका थियौँ। नेकपा गठन गर्दाखेरि हामीसँग पार्टी सदस्यता भनेको 5 लाखको हाराहारी थियो। हामी अधिवेशन गर्दाखेरि नवीकरण गर्ने सङ्ख्या र थपिने सङ्ख्यालाई आधार बनाउँदाखेरि त्यो 8 लाखको हाराहारीमा रह्यो। पार्टी प्रवेश पछाडि चाहिँ मोटामोटी 11 लाखको हाराहारीमा हामी पार्टी सदस्य नै छौँ। त्यो सामर्थ्य नेकपा एमालेसँग छ। अर्कोतर्फ म तपाईँलाई के बताउँ भन्दाखेरि माधव नेपालले जति क्षति पुर्याउनुहुन्छ भनेर आकलन गरिएको छ, सङ्गठित समूहको डिभिजन भने एउटा अर्थ हुन्छ, त्यसले जनमतलाई कति प्रभावित पार्छ भन्दाखेरि जब जनता मतदान गर्न जान्छ, मैले भोट हालेको मान्छेले जित्छ वा जित्दैन भन्ने कुरा चाहिँ जनताको कुरा हुन्छ। क्याडरले आफ्नो पार्टीलाई भोट हाल्छ, जनताले जित्ने उम्मेदवार खोजेर भोट हाल्छ। त्यो जनता चाहिँ हार्नेका पक्षमा आम मतदाता हुँदैन। त्यस अर्थमा चाहिँ अब माधव नेपालहरूले चुनाव जित्नुहुन्छ भन्ने मनोविज्ञान अहिलेको राजनीतिमा बनिएको छैन। त्यस अर्थमा चाहिँ उहाँहरूले जनमतलाई विभाजित गर्ने सामर्थ्य राख्नुहुन्न। पहिलो कुरा त म यही भन्छु। अर्कोतर्फ माधवजी झलनाथजीहरूको सवालमा त्यही समग्रतामा उहाँहरूले नयाँ समूह बनाउन खोज्नु भएको छ। त्यो समूहले जनमतलाई विभाजित गर्ने हैसियत राख्दैन। कार्यकर्ताको डिभिजनको प्रभाव देखिन्छ, त्यो चाहिँ अत्यन्त नगण्य हुन्छ। कार्यकर्ता पङ्क्ति भने त कति नै हुन्छ र होइन। अर्कोतर्फ उहाँहरूले जति डिभिजन गर्नुभएको छ त्योभन्दा ज्यादा त हामीले माओवादी केन्द्रतर्फबाटै प्लस गरिसकेका छौँ। तपाईँले रामबहादुरजी, टोपबहादुर रायमाझी, समग्रता माओवादीको जनाधार माथि हामीले जुन प्रकारको चाहिँ हमला गरेका छौँ त्यो चाहिँ पार्टी प्रवेशका माध्यमबाट चाहिँ प्रवेश भइराखेको छ र त्यो सङ्ख्या ठुलो छ। एक प्रकारले भन्यो भने नेकपा माओवादी केन्द्रले चाहिँ विगतमा प्राप्त गरेको 12-13 लाख मध्ये चाहिँ झन्डै 25% को हाराहारीमा हामीले चाहिँ विन ओभर गरिसकेका छौँ भन्ने लाग्छ। किनकि तपाईँले हेर्नुभयो भने नेकपा पछाडि बनेका पार्टीहरूभित्र हेर्नुहुन्छ भने प्रचण्डसँग चाहिँ पूर्व माओवादीहरूको एउटा हिस्सा छ, माधव नेपालसँग पूर्व एमालेहरूको एउटा हिस्सा छ। तर नेकपा एमाले कमरेड केपी ओलीको नेतृत्वमा जहाँ एमालेहरू पनि छन्, माओवादीहरू पनि छन्, नेकपाको निरन्तरताका कुनै पार्टी छ भने त्यो एमाले मात्रै छ। न माओवादी केन्द्र छ, न चाहिँ एकीकृत समाजवादी छ। भन्नुको अर्थ नेपालको कम्युनिस्ट आन्दोलनभित्र कार्यकर्ताको भावना एकता र एकीकरण हो भने त्यसको नेतृत्व कसले गर्छ भन्दाखेरि एमाले गर्छ। यो व्यवहारिक कुरा हो, भन्ने कुरा होइन, तथ्यले पुष्टि गरेको कुरा हो। अर्कोतर्फ चाहिँ मैले तपाईँलाई भन्छु, कृपया के बताउनुहोस्, यो बिचको अवधिमा जति प्रवेशको ट्रेन्ड देखा परेको छ एउटा पार्टीबाट अर्को पार्टीमा जाने, यद्यपि यो कति उपयुक्त हो भन्ने कुराको आफ्नो विश्लेषण होला। तर म के भन्छु भन्दाखेरि जब ध्रुवीकरण सुरु हुन्छ, मैले त सुरुदेखि अब नेपालको राजनीति ध्रुवीकरणतर्फ जाँदैछ भन्दैछु, यो ध्रुवीकरणको यात्रामा जब पार्टी परिवर्तन गर्ने जुन ट्रेन्ड देखा परेको छ यो ट्रेन्डभित्र चाहिँ मोटामोटी रूपमा विश्लेषण गर्दाखेरि चाहिँ 80% एमालेको पक्षमा छ, 20% अन्य पार्टीहरूको पक्षमा छ। त्यो हिसाबले ल 20% को ट्रेन्ड चाहिँ एमालेको विपक्षमै भयो भने पनि सार रूपमा के हुन्छ भन्दाखेरि 60% को प्लस त एमालेकै पक्षमा देखिन्छ। अतिरिक्त शक्ति आर्जन गरेका छौँ। अर्कोतर्फ चाहिँ यो बिचको अवधिमा चाहिँ कमरेड केपी ओलीले राष्ट्रियता, स्वाधीनता, स्वाभिमानका प्रश्नमा, त्यसपछि विकास र समृद्धिको प्रश्नमा, सामाजिक न्यायसहितको लोककल्याणकारी राज्य व्यवस्थाको पक्षमा जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो त्यसको प्रभाव चाहिँ नयाँ पुस्तामा, नयाँ मतदातामा परेको छ। र हामीले चाहिँ एउटा स्वतन्त्र संस्थालाई सर्वे गर्न लगाएका थियौँ नयाँ मतदाताका सन्दर्भमा ट्रेन्ड के छ भन्ने कुरा। उनीहरूको झुकाव चाहिँ करिब 60% को झुकाव नेकपा एमाले प्रति छ। यो आधार हो जसका जगमा हामी चाहिँ स्थानीय चुनाव पहिलेभन्दा बेहतर ढङ्गले परिणाम निकाल्छौँ भन्ने कुरा। अर्कोतर्फ तपाईँले जुन सुरुमै सङ्केत गर्नुभयो, हिजो चाहिँ प्रखर राष्ट्रवादी छवि थियो, आज के छ भन्ने खालको कुरा। स्वाधीनताका सन्दर्भको कुराकानी गर्दाखेरि वा सोभरेन्टीको सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ जमिनको प्रश्न महत्त्वपूर्ण प्रश्न मानिन्छ, माटोको रक्षाको प्रश्न महत्त्वपूर्ण प्रश्न मानिन्छ। हेपाईको सामनाको प्रश्नभन्दा माटोको रक्षाको प्रश्न मुख्य प्रश्न मानिन्छ देशभक्तिमा। त्यो तपाईँ हामी सबैले बुझेकै छौँ। पहिले नाकाबन्दीको सामना व्यवहारको प्रश्नको सामना थियो,
अहिले त भूमिको भूभागलाई समेटेर नक्सा प्रकाशित गर्ने र त्यसलाई संविधानमा सामेल गर्ने कुरा। अब नेपालको नयाँ नक्सा कसैले बदल्नै सक्दैन, किनकि बदल्नका लागि त 2/3 चाहिन्छ। त्यो प्रकारको आधार तयार गर्ने कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि केपी ओलीको नेतृत्वमा नेकपा एमाले गर्यो। यो श्रेय स्वाभाविक रूपमा नेकपा एमालेका पक्षमा प्राप्त छ र जो विगतको तुलनामा देशभक्तिका प्रश्नमा अझ बलियो आधार हो भन्ने मलाई लाग्छ। होइन, अर्कोतर्फ चाहिँ नेपाल र भारतका बिचमा नसुल्झेका थुप्रै प्रश्नहरू केपी ओली प्रधानमन्त्री हुँदाका बखत सुल्झाउने दिशातर्फ अगाडि बढे वा सुल्झाइए, जस्तै कलकत्ता पोर्टको विकल्प प्राप्त गर्ने कुरा, पेट्रोलियम पदार्थको ढुवानीमा पाइपलाइनको प्रयोग गर्ने खालको कुरा, सीमावर्ती क्षेत्रमा चाहिँ जुन डुबानको समस्या छ त्यसका लागि जोइन्ट कमिसन निर्माण गरिकन अध्ययन गर्ने कुरा, त्यसै गरी चाहिँ नेपाल भारत बिचमा रहेका पुराना सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने कुरा, 8 सदस्यीय विज्ञ समूह बनेर चाहिँ नयाँ रिपोर्ट तयार भएको छ। त्यो नेपालका पक्षमा हामीले तयार गरेका छौँ भन्दाखेरि नेपाल पक्षले पहिलोपटक भारत सङ्घको जोइन्ट कमिटीमा आफ्नो पक्षको रिपोर्ट तयार गरेर जुन रिपोर्ट भारतीय पक्षले बुझ्न मानिराखेका छैन त्यो आधार हामीले तयार गरेका छौँ। भविष्यको नेपाल भारत सम्बन्धको विकासको आधार के हो भन्ने कुरा नयाँ दस्तावेज तयार गर्ने पार्टी कुन हो त भन्दाखेरि त्यो एमाले हो भन्ने कुरा स्थापित गरेका छौँ भने हिजोभन्दा त अझ साउन्ड छौँ नि देशभक्तिका प्रश्नमा, स्वाधीनताका प्रश्नमा, राष्ट्रभक्तिका प्रश्नमा भन्दाखेरि चाहिँ हाम्रो जनमतको आधार स्वाभाविक रूपमा पहिलेभन्दा बलियो छ। म तपाईँलाई एक प्रश्न यो एमसिसीको विषयसँग जोड्छु। एमसिसीका कारण राष्ट्रघात भयो वा भएन त्यो तपसिलको विषय छ। एमसिसीका कारण यो देशमाथि भोलिका दिनमा कुनै पनि खतरा निम्तिन सक्छ सक्दैन त्यो अर्को छलफलको विषय बन्न सक्छ। तर आम मानिसको बुझाइ एमसिसीका सवालमा आधाभन्दा ठुलो हिस्साका मानिसहरू यसबाट नेपाली अस्मितामाथि प्रश्न चिन्ह खडा हुन्छ। भोलिका दिनमा यो रणक्षेत्र बन्न सक्छ। शक्ति राष्ट्रहरूको यो किन यसो गरियो छलफल नगरी हो कि होइन जस्तो गरेर सदनबाट जसरी अनुमोदन भयो त्यसमा नेकपा एमाले छद्म भूमिका निर्वाह गर्यो। काङ्ग्रेस त खुलेरै त्यसको पक्षमा खुल्यो, तर नेकपा एमालेबाट यस्तो भूमिकाको आश गरेका थिएनन् आम मानिसले। त्यसकारण यस सवाल उप आम मानिसको प्रश्न छ, नेकपा एमाले दो अर्थ लाग्ने भूमिका एमसिसीमा किन खेल्यो भन्ने प्रश्न। त्यस्तो होइन, हामी स्पष्टै थियौँ। सबभन्दा पहिलो कुरा त एउटा सरकारले गरेको सम्झौता अर्को सरकारले बिना कारण रोक्न मिल्दैन भन्ने मान्यता अन्तर्गत हामीले चाहिँ संसदमा टेबल गर्न खोजेका थियौँ। नमानेकाले भन्दाखेरि पुष्पकमल प्रचण्ड र माधव नेपालहरूले नमानेको हो पहिलो एमसिसीका सन्दर्भमा, र सभामुखले रोकेर राख्नुभयो। र के भन्नुभयो भन्दाखेरि जबसम्म राष्ट्रिय सहमति हुँदैन तबसम्म म टेबल गर्दिनँ भन्नुभयो, एउटा पोजिसन लिनुभयो। दोस्रो कुरा हामीले चाहिँ पास वा फेल गर्ने कुरा भनेको चाहिँ सरकार त सामेल भइसक्यो त। सरकारले सम्झौता गरिसकेपछि सरकारले पास र फेल गर्ने कुराबाट आफैले चाहिँ भूमिका खेल्ने नैतिक आधार राख्दैन। अब यो विषय राजनैतिक दलहरूको विषय हो, संसदको विषय हो। संसदले के गर्छ भन्ने कुरा चाहिँ दलहरूभित्र छलफल गरेर निरूपण गर्ने विषय हो, संसदको विषय हो भनेर चाहिँ हामीले धारणा राख्यौँ। तेस्रो कुरा हामीले के भन्यौँ, सत्ता पक्ष यस्ता मुद्दाहरूमा विभाजित हुन मिल्दैन भनेर भन्यौँ। गठबन्धनभित्र जब दुईवटा राय प्रकट भयो हामीले के भन्यौँ, गठबन्धनको एउटा राय हुनु पर्यो। राजनीतिमा दुईटा रायसहित गठबन्धन बनाएर हिँड्ने कुरा उचित होइन भन्यौँ। तेस्रो कुरा हामीले के भन्यौँ भन्दाखेरि जबसम्म चाहिँ हाम्रा मागहरू सम्बोधन हुँदैन हामी संसदीय प्रक्रियामा सामेल हुँदैन भन्यौँ निरन्तर रूपमा। त्यसमा कहाँ दुविधा छ भन्नु त, कहीँ दुविधा छैन नि त छ। तर उहाँहरूले के गर्नुभयो, कहिले हामी पास गर्दैनौँ भन्नुभयो, कहिले टेबल गर्दैनौँ भन्नुभयो, तर चाहिँ टेबल पनि गर्नुभयो पास पनि गर्नुभयो भनेपछि त हामीसँग त यो विषयको समस्या जोडिएकै छैन, हामी जोडिया छ। र एक प्रश्न मैले यसैमा जोड्छु, त्यसपछि म यहाँको ध्यान अन्यत्र मोड्छु। तर त्यो एमसिसी विरोधी भावना बोकेको जो जनमत छ नि त्यसले 100% काङ्ग्रेसलाई मत हाल्दैन भन्ने मलाई त्यस्तो लाग्छ। माओवादीलाई पनि त्यही स्थिति छ, माधव कुमार नेपालजीको पार्टीलाई पनि त्यही स्थिति छ। तर तपाईहरूलाई त्यसले मत हाल्छ, त्यो जनमतले मत हाल्छ। सबभन्दा ज्यादा राष्ट्रहितका प्रश्नमा
स्पष्ट भएको पार्टी एमाले भन्ने कुरा भइसकेपछि भोट हाल्दैन भन्ने कुराको आधार के छ र? हामी नै यस्तो पार्टी हौँ जसले एमसिसीका नाममा चाहिँ कुनै राष्ट्रहित विरोधी गतिविधि हुन नदिने खालको सामर्थ्य कसैले राख्छ भने त्यो नेकपा एमाले मात्रै राख्छ भन्ने कुरा त भित्र मात्रै होइन कि बाहिरकाले पनि बुझिया छन्। बुझ्नुभयो नि? नेकपा एमाले उसको इच्छा बेगर नेपालमा कुनै गतिविधि गर्न मिल्दैन भन्ने कुरा त दुनियाँलाई थाहा छ राम्रै गरी। जस्तो कि मान्छेले जे आशंका गरेका छन् एमसिसीका नाममा चाहिँ अब चीन विरोधी गतिविधि हुने हो कि नेपालको आन्तरिक राजनीतिमा दखलअन्दाजी हुने हो कि भन्ने खालको जे कुरा गरेका छन् त्यो सम्भव छैन। नेकपा एमाले छ। त्यस अर्थमा जे जनताका प्रश्नहरू छन् त्यसलाई यथोचित रूपमा सम्बोधन गर्न सक्ने सामर्थ्य कसैसँग छ भने त्यो एमालेसँग छ भन्ने कुरा भएपछि जनताले एमालेलाई बलियो बनाउनु खोज्दैन र खोजिहाल्छन्। एमसिसी उप चाहिँ महासचिवको धारणा के तपाईँको बताउनुहोस् त? होइन, नेकपा एमालेको महासचिवको हाम्रो धारणा स्पष्ट छ। हामी कुनै प्रकारको सामरिक गठबन्धनमा सामेल हुँदैनौँ। एमसिसीलाई सामरिक गठबन्धनको अङ्ग बनाउन खोजियो भने हाम्रो विमति हुन्छ। त्यो बलिका दिनको कुरा त्यही अहिलेसम्म त बनाएको छैन। नबनाउँदाखेरि चाहिँ यो अहिले नै विरोध कसैले भन्छन् यो आइपिएसको अङ्ग हो। त्यही त हो भने हाम्रो असहमति हुन्छ भनेर हामीले खुलेआम भनेकै छौँ त। त्यसमा कुनै डिबेटको विषय छैन। त्यस अर्थमा विशुद्ध विकास परियोजनाका रूपमा हामी त्यसलाई स्वागत गर्छौँ। तर त्यसमा अन्य शर्तहरू कुनै थोपरिएका छन् दृश्य अदृश्य रूपमा भोलिका दिनहरूमा प्रकट हुन्छ भने हामी त्यसका विरुद्धको मोर्चामा सबभन्दा अगाडि हुन्छौँ। म तपाईँसँग अब चुनावमा तपाईँको ध्यान केन्द्रित गर्छु। नेपाली काङ्ग्रेसको एक खाले बुझाइ के छ भने हिजोका दिनमा काङ्ग्रेसको शर्मनाक पराजय यसकारण भयो कम्युनिस्टहरू एक ठाउँमा उभिएका थिए, सङ्गठित थिए। उनीहरूका पछाडि केही महत्त्वपूर्ण नारा थियो, देशभक्तिका नारा थिए, एकीकृत तागतको रूपमा उभिएका थिए र निरन्तर अस्थिरता भएको हुनाले स्थायी खालको सरकार चाहे। तर अब कम्युनिस्टहरू विभाजित छन्। कतिपय कम्युनिस्ट मेरै कार्यकर्ता जस्तो रूपमा रूपान्तरित भएका छन्, सहयोगी भएका छन्। मधेस जो राजनीतिक आधार हामीहरूको विगतमा थियो, अर्थात् काङ्ग्रेसले भनेको हामीहरूको भनेको हाम्रो जुन मधेसमा बलियो आधार थियो त्यो मधेस केन्द्रित हौँ भन्नेले, मधेसका पार्टी हौँ भन्नेले हाम्रो भत्काइदिएका थिए। ती मधेसी पार्टी पनि भाँडिएका छन्, बिग्रिएका छन्, टुक्रिएका छन् र त्यसकारण राप्रपा बलियो हुन सकेको छैन। यसकारण हामी पहिलो पार्टी बन्छौँ, शक्तिशाली पार्टी बन्छौँ। काङ्ग्रेसको यो खालको दाबी छ। तपाईँ के भन्नुहुन्छ? उहाँहरूले त्यसो दाबी गर्नु स्वाभाविक हो। तर म के ठान्छु भने कुनै पोजिटिभ एजेन्डा होइन। एमाले विभाजित भएको छ, वामपन्थी विभाजित भएको छन्, मधेसवादी दल विभाजित भएको छन्। त्यस अर्थमा हामी बलिया भएको छौँ। यो राष्ट्रको आवश्यकता हो होइन। सवाल के हुन्छ भन्दाखेरि हामी कस्ता नीति लिएर अगाडि बढ्यौँ, कस्ता नीति लिएर अगाडि बढ्नेवाला छौँ, हामी के गर्न सक्छौँ, के गर्यौँ भन्ने प्रश्न मुख्य प्रश्न हो। यो विषय कोसँग छ भन्दाखेरि एमाले पार्टीसँग मात्रै छ। जस्तो कि सोभरेन्टीका प्रश्नमा हाम्रो अध्यक्ष केपी शर्मा ओलीले नेपालको इतिहासमा पहिलो एउटा यस्तो अवधारणा अगाडि सार्नुभयो, नेपालको सोभरेन्टी जमिनमा मात्रै होइन स्पेसमा पनि छ भन्नुभयो। गुमेको स्पेसको राइटलाई फिर्ता गराउनु भयो, न्यानो सेटेलाइट प्रक्षेपण गर्नुभयो। उहाँले भन्नुभयो हामी भूपरिवेशित अवश्य हौँ तर हाम्रो सोभरेन्टीको राइट समुद्रमा पनि छ भन्नुभयो। र समुद्रको अधिकारको प्रयोगका लागि उहाँले चाहिँ पानी जहाज कार्यालय स्थापना गर्नुभयो। प्रक्रियाहरू अगाडि बढे, यो गङ्गा रिभर बेसिनको अध्ययनको काम अगाडि बढ्यो। नेपाली नदीहरू मार्फत पश्चिम बङ्गालको खाडीमा जाने परियोजनाका बारेमा अध्ययन सुरु भयो। तर नयाँ सरकार आएपछि त्यो परियोजनालाई रोकिदियो। अर्थात् नेपालको सामर्थ्यलाई खुम्च्याउने कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि कङ्ग्रेसले गर्यो, गठबन्धनले गर्यो। अर्कोतर्फ चाहिँ विकास र समृद्धिको नेता को हो, नायक को हो भन्दाखेरि नेपालको राजनीतिमा 60 वर्ष त हामीले अधिकारको राजनीतिमा राज्यको विद्रोहीका रूपमा बितायौँ। नेपालका राजनीतिक दलहरूले कहिले राणाका विरुद्ध, कहिले पञ्चायतका विरुद्ध, कहिले राजतन्त्रका विरुद्ध। पहिलोपटक नेपाली राजनीतिमा विकास र समृद्धिको मुद्दालाई उठाउने पार्टी कुन हो, नेतृत्व कुन हो भन्दाखेरि जनताले बुझिया छ नि त। केपी ओली हिजो मजाको विषय बनायो। केपी ओलीले जनताका मुर्जाएका सपनाहरूलाई म जागृत गर्दैछु भनेर भन्दाखेरि, रेलको कुरा गर्दा, पानी जहाजको कुराकानी गर्दाखेरि, सुरुङको कुराकानी गर्दाखेरि मजाको विषय बनायो, कागजका रेल बनाइए। तर आज कस्तो छ अवस्था भन्दाखेरि
चिनिया राष्ट्रपति आउँदा पनि रेलकै कुराकानी गर्ने, भारतीय प्रधानमन्त्री आउँदा पनि रेलकै कुराकानी गर्ने। नेपाल स्वयं आफैले राष्ट्रिय परियोजनाका रूपमा पूर्व पश्चिम रेलमार्गका लागि राष्ट्रिय परियोजनाका रूपमा अगाडि बढाउने कुरा गर्दाखेरि हाम्रा विपक्षीहरू कति कमजोर रहेछन् भन्नु त विकासका प्रश्नमा। जहाँसम्म पानी जहाजको कुरा छ, पानी जहाजको प्रसङ्ग चाहिँ म तपाईँलाई के भन्छु, नेपालकै नदीहरूमा जेट बोट इन्जिनको प्रयोग हुन थाल्यो। हिजो किन भएन? हिजो चाहिँ किन परम्परागत डुङ्गा मात्रै चल्थे, आज किन चाहिँ जेट इन्जिनहरूको प्रयोग हुन थाल्यो नेपालका नदीहरूमा? एउटा भिजन देख्ने नेताले सम्भव छ भन्ने कुरा देखाउँदाखेरि त्यसको प्रभाव कति पर्दो रहेछ भन्ने कुरा हामीले अनुभव गऱ्यौँ। अर्कोतिर गङ्गा रिभर बेसिन, भारतले त एक प्रकारले भन्नुहुन्छ इलाहाबादसम्म त गङ्गा रिभर बेसिन मार्फत चाहिँ पानी जहाज चलाउन सुरु गरिसक्यो। त्यही चिजलाई हामीले चाहिँ दुईवटा नदीहरूमा नेपालमा जोड्न सकिने खालको अध्ययन गरेका छौँ। त्यो भनेको चाहिँ अहिले तत्कालका लागि भन्नुहुन्छ कोशी र गण्डक नदीमा चाहिँ ठुला पानी जहाजहरू आउँदैनन्, तर चाहिँ अहिले हाम्रो थल यातायातबाट जति ढुवानी खर्च लाग्छ त्यसलाई केही नभए पनि 3 गुणा कम गर्न सक्ने खालको जल यातायातको सम्भावना छ भन्ने रिपोर्ट छ। ल 3 गुणा कम भएन र 2 गुणै कम भयो छ भने पनि त नेपालको चाहिँ जुन प्रकारको लागत छ यातायात ढुवानीमा लागत छ त्यो घट्नु भने चाहिँ नेपालको हितमा हुँदैन र त्यो काम हामीले गर्न खोजेका थियौँ भन्ने कुरालाई बुझ्नु जरुरी छ होइन। अर्कोतर्फ चाहिँ अब सामाजिक न्याय र सुरक्षाको प्रश्न, मनमनका पालामा हामीले 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता कार्यक्रम आज मासिक 4000 पुगेको छ र त्यसको दायरा फराकिलो बनाएको छ। जस्तो कि वृद्धहरूका लागि हामीले चाहिँ अब एक प्रकारले इन्सुरेन्सको प्रबन्ध गरेका छौँ, स्वास्थ्य बिमाको प्रबन्ध गरेका छौँ। अर्कोतर्फ हामीले चाहिँ एकल महिलाका लागि भत्ताको व्यवस्था गरेका छौँ। त्यसपछि अपाङ्गता भएका व्यक्तिहरूका लागि भत्ताको व्यवस्था छ र अल्पसङ्ख्यक जातिहरू जो छ, जो चाहिँ एक प्रकारले भन्यो भने सीमान्तकृत समुदायका रूपमा रहेका छन्, उनीहरूका लागि राज्यको तर्फबाट प्रोटेक्सन सुरु भएको छ र सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि दिवा खाजाको कार्यक्रम चाहिँ देशव्यापी बनेको छ भन्दाखेरि सामाजिक सुरक्षाको दायरालाई हामीले यो हदसम्म फराकिलो बनाएका छौँ। अनि अर्कोतर्फ सरकारी जागिर खानेले मात्रै पेन्सन खाने जुन परम्परा थियो त्यसलाई तोडेर हामी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाएका छौँ। आज युरोप चाहिँ सामाजिक सुरक्षामा किन बलियो छ भन्दाखेरि यही कार्यक्रमका कारणले हो, जुन कार्यक्रम हामीले अगाडि बढायौँ। तर यो चिजको महत्त्वलाई कङ्ग्रेस लगायतका पार्टीले बुझ्न सकेका छैनन्। जो जनताको पक्षमा छ यो चिज गर्ने पार्टी कुन हो भन्दाखेरि एमाले पार्टी हो। अर्कोतर्फ मुलुकलाई अब कहाँ लैजाने भन्ने प्रश्नको एउटा ध्रुवीकरणको प्रक्रिया अगाडि बढेको छ। मैले चाहिँ प्राय चर्चा गर्दाखेरि अब नेपालको राजनीति 2 ध्रुवमा बाँडिन्छ, धेरै पार्टी 2 दलको त्यो क्रमशः 2 दलतर्फ जान्छ भन्ने खालको तर्क गरिराखेको छ र त्यो पुष्टि हुँदैछ। यो यस अर्थमा कि दुनियाँका क्रान्तिहरूमा के हुन्छ भने क्रान्ति पछाडि कसको वर्चस्व भन्ने कुराको निरूपण हुन्छ। जस्तै युरोपली क्रान्तिले पुँजीवादको प्रभुत्व स्थापित गर्यो, बुर्जुवा वर्गको प्रभुत्व स्थापित गर्यो। अक्टोबर समाजवादी क्रान्तिले सर्वहारा वर्गको प्रभुत्व स्थापित गर्यो। जनवादी क्रान्ति जसलाई नयाँ जनवाद भनेर भन्ने गर्छौँ त्यसले कम्युनिस्टहरूको चाहिँ प्रभुत्व जसलाई अब किसानको प्रभुत्व स्थापित गर्यो भनेर भन्ने गरिन्छ होइन। हाम्रो क्रान्तिले कुन वर्गको प्रभुत्व स्थापित गर्यो भन्दाखेरि कसैको गरेको छैन। राजतन्त्र अन्त्य गर्यो, एउटा संविधान दियो र कुन वर्गले नेतृत्व गर्ने भन्ने कुरा चाहिँ जनताको म्यान्डेटबाट मात्रै त्यसले नेतृत्व गर्ने अवसर प्राप्त गर्छ। त्यस अर्थमा आजको चुनाव भने नयाँ संविधान अन्तर्गत चुनाव भनेको चाहिँ वर्गको वर्चस्वको चुनाव पनि हो। त्यस अर्थमा यो चाहिँ नेपालको राजनीतिलाई अब उदार पुँजीवादको बाटोतर्फ लैजाने कि सामाजिक न्यायसहितको लोक कल्याणकारी राज्य व्यवस्थातर्फ लैजाने भन्ने कुराको जनमतसङ्ग्रह पनि हो। त्यस अर्थमा नेकपा एमाले एउटा ध्रुवको नेता हो जसले सामाजिक न्यायसहितको लोक कल्याणकारी राज्य व्यवस्थाका माध्यमबाट समाजवादतर्फ समाजलाई डोर्याउँछ। अर्कोतर्फ चाहिँ नेपाली काङ्ग्रेस बुर्जुवा वर्गको प्रतिनिधिका रूपमा उदार पुँजीवादको हिमायतीका रूपमा रहेको छ। प्रचण्ड र माधव नेपालहरू आज वामपन्थी आन्दोलनको एजेन्डा बोकिराखेका छैन। उनीहरूले बोकिरहेको एजेन्डा भनेको चाहिँ बुर्जुवा वर्गको एजेन्डाको सहयोगी बनेका छन् भन्नेपछि अब उहाँहरूले आफूलाई स्वतन्त्र शक्तिका रूपमा अस्तित्वमा राख्न सक्नुहुन्न भन्दाखेरि अब सक्नुहुन्न। या त उहाँहरूले गठबन्धनबाट अलग गर्न सके भए स्वतन्त्र अस्तित्व सम्भव थियो। अब उहाँहरू चाहिँ नेपालको ध्रुवीकरणको राजनीतिभित्र चाहिँ बुर्जुवा वर्गको सहयोगीका रूपमा रूपान्तरित हुनुभएको छ। जसरी भारतमा भाकपा कङ्ग्रेससँगै समाप्त भयो त्यस्तै प्रकारको अवस्थामा चाहिँ उहाँहरू पुग्नु भएको छ। जुन दिन कङ्ग्रेस सिद्धिन्छ त्यो दिन माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड पनि सिद्धिने स्थिति बन्छ। कतिपय मानिसको बुझाइमा
तपाईहरू जुन वर्गको कुरा गरिरहनु भएको छ नि, विगत विद्यार्थी राजनीतिदेखि नै त्यो वर्गको तपाईहरू पनि प्रतिनिधित्व गर्नुहुन्न। मूलत लाइफस्टाइल, तपाईहरूको जुन खालको दिनचर्या छ, जुन ढङ्गले राजनीतिक गतिविधि गरिरहनु भएको छ, काङ्ग्रेसभन्दा खास फरक त्यस्तो मानिस पाउँदैनन्, यसो भन्छन्। त्यो नीतिमा हेर्नुपर्छ, कार्यक्रममा हेर्नुपर्छ, व्यक्तिको अनुहारमा होइन। किनकि कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्ने एङ्गेल्स आफै पुँजीपति हुनुहुन्थ्यो। त्यो अनुहारमा हेर्ने चिज होइन। त्यसले समाज रूपान्तरणको कस्तो कार्ययोजना प्रस्तुत गर्छ भन्ने प्रश्न मुख्य प्रश्न हो। फेरि अर्को कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि, हामी सर्वहारा वर्गीय राजनीति गर्छौँ, तर सर्वहारालाई सर्वहारा बनाउने काम गर्दैनौँ। सर्वहारा वर्गको मुक्तिको सिद्धान्त हो कम्युनिस्ट आन्दोलन। त्यो भने त बेहतर जिन्दगीको कुरा हो नि, त्यो गरिबी र अभावको कुरा त होइन नि। त्यसर्थ म के भन्छु भन्दाखेरि, हामीले चाहेको कुरा भनेको चाहिँ गरिबीको बाँडफाँड होइन, समृद्धि आर्जन गर्ने कुरा हो। त्यस अर्थमा चाहिँ हाम्रो यात्रामा को रहन्छ भन्दाखेरि सबभन्दा गरिबदेखि लिएर राष्ट्रिय पुँजीपति वर्गसम्म पनि यो आन्दोलनमा रहन्छन्। यो चिजलाई बुझ्नुपर्छ। म तपाईँसँग यसमा 3वटा प्रश्न एकैचोटि एकदम छोटकरीमा, तपाईहरू जुन खालको वितरणमुखी गतिविधि गरिरहनु भएको छ नि, मानिसलाई सुविधा दिने नाममा त्यो अल्छे बनाउने र यो जुन ढङ्गले वितरण गरिरहनु भएको छ, यसले देश टाट पल्टिन्छ र मुलुकले थेग्न सक्दैन भन्ने एक प्रश्न गर्छन्। दोस्रो, जुन खालको सिस्टममा तपाईँहरू अभ्यास गरिरहनु भएको छ, तपाईँले अघि पश्चिम बङ्गालको कुरा गर्नुभयो, 35 वर्षमा कम्युनिस्ट हौँ भन्नेहरू साफ भएका छन् र यस्तो खाले प्रतिस्पर्धामा कम्युनिस्टहरूलाई लामो राजनीतिक यात्रा तय गर्न कठिन हुन्छ भन्ने कतिपय बुझाइ छ। तेस्रो, जुन राजनीतिमा तपाईँहरू हुनुहुन्छ 31-32 वर्षदेखि, कि यो देशमा काङ्ग्रेस छ, लामो समय काङ्ग्रेसले राज गरेको छ, कि कम्युनिस्ट हौँ भन्ने तपाईँहरू हुनुहुन्छ। तर नेपाली जनको सालाखाला अवस्था हेर्ने हो भने अहिले पनि 70 लाख लगभग भनिन्छ है, त्यति सङ्ख्याका मानिस गुजाराका लागि बाहिर बस्छन्। बेरोजगार झन्झन बढ्दैछ, उद्योग धन्दा खास बढेको छैन, गरिब र धनी बीचको दूरी पनि बढ्दैछ, केही टाठाबाठाहरूलाई रमाइलो छ, तर सारमा आम मानिस बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छन्। र यस्तो गरिबीमा, यस्तो दुःखमा राजनीति गर्नेहरूका लागि बडा उर्वर भूमि हुन्छ भनेर भनिन्छ। त्यसमा पनि कम्युनिस्टहरू बढी खेल्न सफल हुन्छ भनेर भनिन्छ। यो कहाँबाट त्यो वर्गको हितको कुरा कसरी भयो बताइदिनुहोस् त। पहिलो कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि, वर्गको हितको प्रश्न भने जो पछाडि परेको छ त्यो अगाडि बढ्छ भन्ने कुराको आधार तयार गर्ने कुरा हो। सामाजिक सुरक्षा भनेको चाहिँ उत्पादनशील अर्थतन्त्रलाई कमजोर पार्ने कुरा होइन। जस्तो कि यो सामाजिक सुरक्षाको सबभन्दा ठुलो हिमायती भनेको स्क्यान्डिनेभियन मुलुकहरू हुन्, जसले सामाजिक सुरक्षाको अवधारणालाई सुरुदेखि युरो कम्युनिजम स्विडेन, नर्वे, फिनल्यान्ड, त्यही भन्दैछु। त्यसले उनीहरूको उत्पादनशील पुँजीलाई कमजोर पारेको छ। हामीले तर्क तथ्यका आधारमा बोल्नुपर्छ होइन। सामाजिक सुरक्षाको ग्यारेन्टीले मान्छेलाई चाहिँ ढुक्क ढङ्गले काम गर्न र खर्च गर्न प्रेरित गर्छ। यदि तपाईँ चाहिँ सामाजिक सुरक्षा छैन भने मान्छेले बचत गर्न थाल्छ। बचत पनि कस्तो प्रकृतिको बचत भनेर भन्दाखेरि जसले चाहिँ निष्क्रिय पुँजीको निर्माण गर्छ। उत्पादनशील पुँजीका लागि के भने कमाउने र खर्च गर्ने प्रवृत्तिको विकास गर्नुपर्छ। किनकि मेरो भविष्य सुरक्षित छ, म कमाउँछु र बेहतर जीवन बाँच्छु भन्ने कुराले नै पुँजी निर्माणमा सहयोग पुर्याउँछ। त्यस अर्थमा कस्तो प्रकारको नीति अवलम्बन गर्ने भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा चाहिँ समाजलाई सँगसँगै लिएर चाहिँ अर्थतन्त्रलाई चलायमान पार्ने नीति नै मुख्य नीति हो भन्ने कुरालाई बुझ्नुपर्छ। त्यसमा म विमति जनाउँछु। त्यसपछि अर्को कुरा तपाईँले जहाँसम्म चाहिँ अब नेपालका सन्दर्भमा चाहिँ अब जुन प्रकारको चित्रण गर्नुभयो, गरिबीको अभावको चित्रण गर्नुभयो, म तपाईँलाई के भन्छु भन्दाखेरि केपी ओलीले नेतृत्व गरेको समयमा म केही सूचकहरूको कुरा गर्छु। पहिलो कुरा, तपाईँले बाहिर जाने मान्छेहरूको कुराकानी गर्नुभयो। दुईवटा कारणले गर्दाखेरि उल्लेख्य मात्रामा कमी आएको थियो बाहिर जाने मान्छेहरू। एउटा कोभिडका कारणले, अर्कोतर्फ सरकारले मुलुकभित्रै चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका ठुला परियोजनाहरू जब सञ्चालन गर्न थाल्यो, मुलुकभित्रै रोजगारीका अवसरहरू सिर्जना हुन थालेपछि उल्लेख्य मात्रामा बाहिर जाने क्रम कटौती भएको थियो, रोकिएको थियो। अर्कोतर्फ नेपालको अर्थतन्त्रमा चाहिँ जुन हामी आयातमुखी अर्थतन्त्र भन्ने गर्छौँ, आयातमा उल्लेख्य कमी आएको थियो, निर्यातमा वृद्धि हुन थालेको थियो।
त्यसपछि तेस्रो कुरा त तपाईँलाई म भन्छु वैदेशिक लगानी बढ्न थालेको थियो, रेमिटेन्स बढ्न थालेको थियो। त्यस पछाडि नेपालको अर्थतन्त्र शोधनान्तर बचतको अवस्थामा थियो एमालेका पालामा। अब गठबन्धन आइसकेपछिको अवस्था के भयो? ठिक उल्टो भएको छ। जस्तो कि वैदेशिक मुद्राको सञ्चितमा उल्लेख्य राशि आयो। हामीले 11 महिनाको आयात धान्न सक्ने अवस्थामा अर्थतन्त्र छोडेका थियौँ, आज 6 महिनाको आयात धान्न नसक्ने अवस्थामा पुगेको छ। अर्कोतिर वैदेशिक व्यापारको कुराकानी गर्नुहुन्छ, आयात बढेको छ, निर्यात घटेको छ। अब रोजगारीको कुराकानी गर्नुहुन्छ भने बाहिर जानेहरूको सङ्ख्या बढेको छ, बाहिरबाट आउने आमदानी रेमिटेन्स घटेको छ। यो सबै तथ्यलाई तपाईँले विश्लेषण गर्दाखेरि कस्तो विचित्र अवस्था छ भन्दाखेरि नेपाली बजारमा नेपाली पैसा हराएको छ। यथार्थ यो किन हरायो भन्दाखेरि दुईवटा कारणले हरायो। तपाईँ हामीले यति पनि बहसमा ल्याउन सकेनौँ। दुईवटा कारण के हो त भन्दाखेरि एउटा सरकारले के नीति ल्यायो भनेर भन्दाखेरि चाहिँ स्रोत नखोल्ने गरी लगानी भित्र्याउने भनेर भन्यो। त्यसको प्रभाव के पर्यो भने बाहिर रहेको कालो धन नेपालमा चाहिँ आयातकर्ताहरू मार्फत प्रवेश गर्यो र उनीहरूले पैसा सङ्कलन गरेर राखे। जुन कुरा बैङ्किङ नीतिका कारणले गर्दाखेरि, वित्तीय नीतिका कारणले गर्दाखेरि बैङ्किङ च्यानलमा आउन सकेका छैन। अर्थात् हुन्डी मार्फत होइन, हुन्डी त दोस्रो कुरा। म त के भन्दैछु भन्दाखेरि उनीहरूले आयातकर्ताहरूलाई विदेशमै डलर दिए, नेपालमा आयातकर्ताहरूले पैसा सङ्कलन गरेर चाहिँ त्यो कालो बजारियाहरू, कालो धनवालाहरूलाई उपलब्ध गराइदिए। उनीहरूले चाहिँ त्यसलाई बाहिर ल्याउन सकेका छैन। सरकारी च्यानलबाट लेनदेनको त्यस्तो हुन छोड्यो। दोस्रो कुरा तपाईँले भने चाहिँ विदेशमा काम गर्नेहरूको पैसा चाहिँ हुन्डी कारोबारीहरूको हातमा पुग्यो, बैङ्किङ च्यानलमा आउन छोड्यो। जसले गर्दाखेरि उनीहरूले कलेक्सन गरेको पैसा व्यक्तिको घरसम्म जानका लागि समय बढी लाग्ने भयो। बैङ्कमा पैसाको अभाव छ, त्यस अर्थमा उनीहरूका हातमा पुग्न पनि सकेका छैन। हुन्डी कारोबारीहरूले चाहिँ बैङ्किङ च्यानल प्रयोग गर्न सकेका छैनन्, जसका कारणले गर्दाखेरि आज नेपाली रुपियाँ बजारबाट गायब छ, अर्थतन्त्रमा क्राइसिस उत्पन्न भएको छ। र त्यसमा पनि अर्थ मन्त्रालयले एउटा चाहिँ बडा महत्त्वाकांक्षी नीति अगाडि बढायो, राजस्व दोब्बर गर्ने नीति। त्यस अन्तर्गत राजस्वमा जुन प्रकारको हेराफेरी गरियो, त्यो हेराफेरी चाहिँ एक प्रकारको स्वार्थ आधारित थियो र मुलुकमा चाहिँ एक प्रकारले भने कमिसन खाने उद्देश्य अन्तर्गत थियो। र भन्सार नाकामा जुन प्रकारको सेटिङ गर्यो त्यसले नेपालको अर्थतन्त्रलाई आज डामाडोल बनाएको छ। यो चिज त एमाले हुँदा त बेहतर थियो नि त, त्यो जनताले अनुभव गर्छन्। एमाले हुँदा बेहतर रहेको अर्थतन्त्र आज गठबन्धनका कारणले गर्दाखेरि नकारात्मक बन्यो भन्नुको अर्थ त एमाले हुँदाखेरि खराब थियो भन्न त मिलेन नि त, मिल्यो र? तथ्यले त त्यसो बताउँदैन। तर के भन्छन् मानिसले अर्को प्रश्न भने, ठिक हो, नेकपा एमालेलाई अर्थात् कम्युनिस्टहरूलाई मत पनि हामीले जाहेर गरेको, यसकारण जाहेर गरेको लामो समयदेखि काङ्ग्रेसले गर्यो, राजनीतिक अस्थिरता पनि भयो, यसबाट वाक्क दिक्क भयौँ भनेर त्यो स्थिर सरकार, कम्युनिस्टको सरकार हेरौँ भनेर दिएको, तर ओलीजीले त्यो टिकाउन सक्नु भएन। त्यसकारण उहाँलाई पनि त्यो काङ्ग्रेसलाई सरह, अरू पार्टीलाई सरह मत माग्ने अधिकार छैन, किन मत दिने भन्ने प्रश्न आम मानिसले गर्न सक्छन्। त्यसकारण यो असफलताको यो अर्को पार्टको पनि त्यस्तो कहीँ पनि छैन। म तपाईँलाई भनौँ, काठमाडौँमा स्वतन्त्र उम्मेदवारका पक्षमा चर्चा भयो भन्ने बित्तिकै देशभरिको धारणा त्यही हो भन्ने खालको धारणा पनि नबनाऊ। अहिले अभूतपूर्व रूपमा नेकपा एमाले र कमरेड केपी ओलीप्रति आकर्षण छ। जहाँ केपी ओली जानुहुन्छ त्यहाँ ऐतिहासिक सभाहरू हुन्छन्। एमाले आयोजना गरेका कार्यक्रमहरूमा कार्यकर्ता जनताको उल्लेख्य सहभागिता छ। यो चिजलाई हामीले हेर्नुपर्छ। आकर्षण विकर्षण भने त मान्छेको सहभागितामा देख्नु पर्यो नि। त्यो चाहिँ कसले विश्लेषण गर्छ, मेनिपुलेसन गरेका तथ्यहरूमा आधारित भएर विश्लेषण गर्ने कुरा त होइन नि। आम जनताको सहभागिता कसका पक्षमा देखिएको छ भन्ने कुराको आधारमा विश्लेषण गर्नु पर्यो। एक प्रकारले भन्ने आम सञ्चार माध्यमहरू निष्पक्ष रूपमा विश्लेषण गर्ने हो भने त नेकपा एमालेकै पक्षमा लहर देख्छ, होइन आग्रह राख्ने हो भने एउटा कुरा हो। अब पुरानो 5 वर्ष अगाडिको तथ्याङ्क जोडेर हामी समाचार पस्किरहेका छौँ सञ्चार माध्यमहरूमा, फलानु पार्टीको यति प्रतिशत, फलानु पार्टीको यति प्रतिशत। 5 वर्षमा जनमत कति बदलिसक्यो भन्ने कुरालाई त मूल्याङ्कन गर्ने गरेका त छैन। त्यस अर्थमा म के भन्छु भन्दाखेरि निश्चित हो हामीले स्थायित्व कायम गर्न सकेनौँ। कसका कारणले भन्ने कुरा चाहिँ मुख्य प्रश्न होला भन्ने मलाई लाग्छ। हिजो केपी ओलीका विरुद्ध प्रचण्ड र माधव नेपालले जे मुद्दा उठाएर चाहिँ झगडा गर्नुभयो, ती मुद्दामा आज उहाँहरू काहीँ मनुष्य हुनुहुन्न। जस्तै पहिलो कुरा उहाँले भन्नुभयो नेकपाको निरन्तरताका रूपमा चाहिँ हामी एकताका पक्षमा छौँ, केपी ओली एकताका पक्षमा हुनुहुन्न, उहाँले अध्यादेश ल्याएर पार्टी फोड्न खोज्नुभयो भनेर आरोप लगाउनुभयो। यही त हो नि एउटा आरोप। तर सत्य के रह्यो त, आज 3वटा पार्टी बने नेकपाबाट,
तीनवटा पार्टीभित्र नेकपाको निरन्तरताको रूपमा एमाले देखियो। प्रचण्डजीले पूर्व माओवादी बोक्नुभयो, माधव नेपालले पूर्व एमाले बोक्नुभयो, नेकपा बोक्नु सक्नु भएन नि त। यो चिज उहाँहरू गलत हुँदो रहेछ भन्ने पुष्टि भयो। नत्र त माधव नेपाल र प्रचण्ड एक ठाउँमा एउटा पार्टी बनाउन केले रोकेको थियो? हिजो त उहाँहरू आत मिले जस्तै झगडा गर्दै हुनुहुन्थ्यो, तर आज अलग अलग हुनुहुन्छ भन्दाखेरि हिजो केपी ओलीका विरुद्ध उहाँहरूको अडानहरू प्रस्तुतिहरू गलत रहेछन् भन्ने कुरा स्वयं उहाँहरूले पुष्टि गर्नुभयो। दोस्रो विषय, एमसिसी प्रकरणमा जे लफडा गरियो त्यो कुरा कसरी पटाक्षेप भयो दुनियाँले थाहा पाइहाल्यो। तेस्रो कुरा, अध्यादेशको विरोध गरियो। केपी ओलीले ल्याउँदाखेरि 40%मा रका ठाउँमा वा राख्दाखेरि विरोध गर्यो। अहिले उहाँहरूले 20%मा रका ठाउँमा वा राखेर चाहिँ अध्यादेश जारी गर्नुभयो र पार्टी विभाजन गरेपछि अध्यादेश फिर्ता लिनुभयो। अध्यादेशको खेलफोडको उहाँहरूले आफैले पनि गर्नु पर्यो। त्यो एजेन्डा पनि उहाँहरूको गलत साबित भयो। अर्कोतिर चाहिँ चुनावमा जाने कुरा गलत हो भनेर उहाँहरूले प्रतिगमन भन्दै हिँड्नुभयो। तर तपाईँले कति याद गर्नुभयो, वैशाखमा स्थानीय चुनाव होइन प्रतिनिधि सभाको चुनाव गरौँ भनेर प्रचण्ड स्वयं आफैले प्रस्ताव राख्नुभयो। यदि उहाँको प्रस्तावलाई हामीले मान्दिया भए के हुन्थ्यो भन्दाखेरि प्रतिनिधि सभा विघटन भएर चुनावमा गइसकेका हुन्थ्यो। त्यस अर्थमा अर्ली इलेक्सन त प्रतिगमन होइन रहेछ भन्ने कुरा त प्रचण्ड स्वयं आफैले भन्नुभयो नि त। पछि माधव नेपालजीका कुरा पनि हामीले सुन्यौँ, संसदमा नारा लगाइरहने भने विघटन गर्दै हुन्छ भन्नुभयो। आखिर राजनीतिक सङ्कट उत्पन्न भयो भने विघटन एउटा चाहिँ राजनीतिक विषय रहेछ भन्ने कुरा त उहाँले पनि बताउनु भयो नि त। त्यस अर्थमा उहाँहरूले प्रयोग गर्न खोज्दाखेरि अग्रगमन हुने, केपीले प्रयोग गर्न खोज्दाखेरि प्रतिगमन हुने हुन्छ र त्यस अर्थमा यो एजेन्डा पनि असान्दर्भिक भयो। अर्कोतर्फ केपी ओलीको अनुहार देखाएर चुनावमा जान सकिँदैन भनेर बडा पार्टीभित्र उहाँहरूले चाहिँ किचलो गर्ने गर्नुहुन्थ्यो। आज केपी ओलीसँग चुनाव लड्नका लागि गठबन्धन बनाउनु पर्ने बाध्यतामा पुग्नुभयो भनेपछि वास्तवमा केपी ओली नै जनताको चाहना रहेछ। त्यो चिजलाई अवज्ञा गर्न कसले खोज्यो त भन्दाखेरि प्रचण्ड र माधव नेपालले खोज्नुभयो भन्ने कुरा आज प्रमाणित भएको छ। र यो चुनाव प्रचण्ड र माधव नेपालको अस्थिरता सिर्जना गर्ने प्रवृत्तिमाथिको चुनाव हो। उहाँहरूको पराजय नै स्थायित्वको आधार हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। त के उहाँहरूलाई शून्यमा पुर्याउन खोज्नु भए? अब मतलब समाप्त पार्न खोज्नु भए? उहाँहरू चाहिँ समाप्त हुनुपर्छ भन्न खोज्नु होइन। म के भन्छु भन्दाखेरि उहाँहरूको अब स्वतन्त्र निर्णय गर्ने हैसियत नेपालको राजनीतिमा आफ्नो नीति कार्यान्वयन गर्ने हैसियत उहाँहरूले गुमाइसक्नुभयो। किनकि पहिलोपटक रोचक कुरा म तपाईँलाई सुनाउँछु। कृपया। नेकपा माओवादी जो नीति सिद्धान्तमा विश्वास गर्छ त्यो पार्टी अहिले चुनावी घोषणापत्र जारी नगर्ने निष्कर्षमा पुग्यो। किनकि स्थानीय चुनावमा 25% को अंश लिएर चाहिँ त्यसपछि चुनावी घोषणापत्र जारी गर्नुको के अर्थ छ भन्नु त? उहाँहरूले त बहुमत त काङ्ग्रेसलाई दिइसक्नुभयो। काङ्ग्रेसको नीति अन्तर्गतको सहयोगी मात्रै उहाँहरू भन्ने कुरा त उहाँहरूले चुनावी घोषणापत्र जारी नगर्ने निष्कर्ष निकालेबाट पुष्टि भएन र त्यस अर्थमा उहाँहरू नेपालको राजनीतिमा निर्णायक शक्तिका रूपमा रहनु भएन। म कार्यक्रमको अन्त्यतिर आएको छु कि दुई प्रश्न गर्छु। हजुर। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धनबाट यो चुनावमा धाँधली हुन सक्ने, बेइमानी हुन सक्ने त्यस्तो सम्भावना देख्छ कि देख्दैन? त्यस्तो स्थितिमा के हिसाब किताब गरेर बसेको छ बताइदिनु। निर्वाचनको पूर्व सन्ध्या भएको हुनाले तपाईँहरूको चाहिँ के सोच छ भन्न खोजेँ। सत्ताको दुरुपयोगद्वारा चाहिँ जनमतलाई प्रभावित गर्ने प्रयास भनेको लोकतन्त्रको लागि दुर्घटना हो। त्यो कुरा प्रयत्न कतै केही छ देखिया छ? निश्चित रूपमा उहाँहरूले पछिल्लो समय अलिकति गुन्डागर्दीलाई प्रोत्साहित गर्ने काम गर्नुभएको छ होइन, जसमाथि हामी निरन्तर खबरदारी गरेका छौँ। एकै दिन 5-6वटा जिल्लाहरूमाथि साङ्गतिक रूपमा आक्रमण भयो हाम्रा कार्यकर्ताहरूमाथि, जसलाई हामीले खबरदारी गरिसकेका छौँ। तर जब जनताको जनमत र उभार प्रकट हुन्छ गुन्डागर्दी पनि काम लाग्दैन, यो कुरा बुझौँ। त्यस अर्थमा अहिले चाहिँ गुन्डागर्दीको कारणले, राज्य सत्ताको प्रयोगका कारणले समस्या हुन्छ कि भन्ने खालको कुरा होइन। नेपाल संवैधानिक प्रणालीका हिसाबले भन्ने हो भने एक प्रकारले हामीले व्यवस्थित गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। भोलि जसले त्यस प्रकारको धाँधलीमा सहयोगी बन्छन् उनीहरू दण्डित हुने आधार हामीले तयार गरेका छौँ। भोलिको विजेता हामी हौँ र जसले दुरुपयोग गर्छ त्यो दण्डित हुन्छ भन्ने खालको कुरा भएपछि निष्पक्षताको ग्यारेन्टी गर्न सकिन्छ भन्ने मलाई लाग्छ। एका ठाउँ समस्या होलान् तर आम रूपमा चाहिँ त्यस्तो समस्या नरहला भन्ने म ठान्छु। तपाईँसँग अब यसमा म 3वटा प्रश्न एकैचोटि समय भएन कि। मानिस के भन्छन् भने जुन तपाईँ सिस्टममा गौरव गरिरहनु भएको छ नि, यो सिस्टमभित्र सामान्य भद्र मानिसका लागि राजनीति धेरै टाढाको विषय भयो। एक त पार्टीभित्र प्रवेश गर्ने जुन ट्र्याक छ त्यो नै असाध्यै कठिन छ। दोस्रो, त्यहाँ प्रवेश गरेपछि
नेताहरूको चाकडी गरेर टिकट लिनुपर्ने त्यो अर्को समस्या। तेस्रो, टिकट प्राप्त गरेपछि जित्नका लागि जुन खालको खर्च गर्नुपर्छ, अब राजनीति सामान्य मानिसका लागि, स्वच्छ मानिसका लागि अत्यन्त प्रतिकूल अप्ठ्यारो स्थितिमा गयो। यस्तो राजनीतिले कहाँ प्रवेश गराउँछ? एक। दोस्रो, जुन सिस्टमको तपाईँ कुरा गरिरहनु भएको छ, त्यो देशमा संसद चल्दैन, सांसद मान्यजीहरू भत्ता तलब सुविधा खाइरहनु भएको छ, राष्ट्रका जल्दा बल्दा समस्या छन्, सरकार छ, डेलिभरी त्यस अनुरूपको छैन, जनताको दुःख पीडा स्वास्थ्य यावत तपसिलका कति समस्या छन्। तेस्रो, न्यायालय छ, भत्ताभङ्ग छ, पार्टीको एडभोकेसीको कुरा छ, न्यायाधीशहरू खुल्लम खुल्ला एक ढङ्गले बोलिरहेका छन्, छाडापन त्यत्तिकै मौलाएको छ, संवैधानिक निकायहरू तहस नहस छन्, किम कर्तव्य विमुखको अवस्थामा छन्। यस्तो सिस्टमभित्र तपाईँ कुनै पनि बेला जनौबार उर्लिन सक्छ र अर्को स्थिति बन्न सक्छ, या कुनै अदृश्य तागतले अर्को अवस्था सृजना गर्न सक्छ भन्ने तपाईँहरूलाई डर चाहिँ लाग्दैन? लाग्दैन। म तपाईँलाई पहिलो कुरा के कुरा भन्छु भन्दाखेरि, अहिले नेकपा एमाले अगाडि सारेका उम्मेदवारहरू राजनैतिक पृष्ठभूमि भएका वर्गीय मान्छेहरूको सङ्ख्या नै बाहुल्यतामा छ। त्यस अर्थमा चाहिँ के हुन्छ भन्दाखेरि बाहुल्यता मात्रै होइन, वर्चस्व भन्नुहोस् न। मुस्किलले हामीले चाहिँ प्रवेश गरेका छोटो राजनीतिक जीवन भएका मान्छेहरूको सङ्ख्या भनेको चाहिँ मुस्किल 1-2% हो। त्यस अर्थमा हामी यसरी अतिरञ्जित पनि नगरौँ कि लामो राजनीतिक जीवन भएका मान्छेहरूले अवसर पाएका छैनन् भन्ने प्रकारको कुरा होइन। हाम्रो आन्दोलनभित्र त कस्तो अवस्था छ भन्दाखेरि लामो राजनीतिक जीवन व्यतीत गरेका मान्छेहरूले पनि जनतामा जाने परीक्षण हुने मौका नपाउने स्थिति छ, त्यो कार्यकर्ताको ठुलो सङ्ख्याको कारणले गर्दाखेरि। पहिलो कुरा त्यो कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा के छ भन्दाखेरि नेपाली राजनीतिभित्र चाहिँ राजनीतिक दलहरूभित्रै सुधारको गुन्जाइस छ भन्ने कुरालाई देख्न सक्नुपर्छ। जस्तै एउटा प्रसङ्ग चाहिँ हाम्रो रविन्द्र मिश्रले चाहिँ पार्टी खोल्ने क्रममा मैले उहाँलाई एकपल्ट भेटेर के भनेको थिएँ भन्दाखेरि, तपाईँमा जुन प्रकारको एउटा केही गरौँ भन्ने खालको भावना छ र तपाईँ चाहिँ आम सञ्चार माध्यमबाट आउँदाखेरि सामाजिक सञ्जालमा जसरी लोकप्रिय बन्नुभयो, तपाईँको महत्त्वाकांक्षा जुन रूपमा चुलिएको छ, त्यो चिज तपाईँले अलग पार्टी खोलेर निर्माण गर्न खोज्ने बित्तिकै तपाईँ एक दिन निराशामा पुग्नुहुन्छ भनेको थिएँ। आज मलाई लाग्छ यसपटकको चुनावबाट उहाँले त्यो कुराको रियलाइजेसन गर्नुहुनेछ भन्ने मलाई लाग्छ, किन त्यो सम्भव छैन। राष्ट्रिय पार्टीहरू नै आशा जगाउने ठाउँमा छन् भने उहाँहरूले चाहिँ विकल्प खोज्ने खालको बाटो चाहिँ नेपालको राजनीतिमा स्वीकार्य छैन। केजरीवाल भनेर दिल्लीमा भन्ने गरिन्छ, केजरीवालले अगाडि सारेका एजेन्डा चाहिँ नेकपा एमाले मनमनका पालादेखि अगाडि सारिराखेका छ भन्दाखेरि केजरीवाल नयाँ होइन। नेपालको कम्युनिस्ट आन्दोलनभित्र एमाले स्थापित गरेका एजेन्डाहरूको चाहिँ एक प्रकारको कपी हो केजरीवाल, स्वाभाविक रूपमा। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि नेकपा एमाले जो आफैमा नेपालको राजनीतिभित्र चाहिँ राष्ट्रिय हितका प्रश्नहरूमा, आर्थिक सामाजिक विकासका प्रश्नहरूमा र अर्कोतर्फ चाहिँ सामाजिक न्यायका प्रश्नहरूमा जसरी अगाडि बढेको छ, यस मार्फत नै नेपाल अगाडि बढ्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। सत्य यही हो। र म तपाईँलाई अझ एउटा रोचक कुरा के बताउँ भन्दाखेरि नेकपा एमाले राष्ट्रिय पार्टी मात्रै होइन, यो चुनावबाट राष्ट्रिय शक्तिका रूपमा यसले आफूलाई स्थापित गर्दैछ। नेपाल किन बनेन भनेर भन्दाखेरि चाहिँ एउटा बलियो राष्ट्रिय शक्तिको अभावमा बनेन। हिजो विकास र समृद्धिको यात्रामा सिङ्गापुरका ली कुन युले पनि केपी ओलीकै जस्तो सङ्कट बेहोर्नु परेको थियो, त्यसलाई सामना गर्दाखेरि सिङ्गापुर बन्यो। मलेसियाका महाथिवरले पनि आफ्नो पार्टीभित्र यस्तै प्रकारको सङ्कटको सामना गर्नु परेको थियो, त्यसलाई सामना गर्न सफल भएपछि आज मलेसियाका रूपमा अगाडि बढ्दैछ। नेपाल कसरी बन्छ? केपी ओलीलाई कमजोर पार्ने जुन राजनीतिक खेल छ, यो खेललाई असफल पार्यो भने नेपाल बन्छ र एमाले राष्ट्रको शक्तिका रूपमा स्थापित हुन्छ र त्यसले समृद्धिको नेतृत्व गर्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। कति प्रतिशत ल्याउनुहुन्छ यो पटकको स्थानीय चुनावमा? सालाकालाको मैले सोधेँ। हामी त 50% भन्दा माथि सहज ढङ्गले विजय हासिल गर्न सक्ने अवस्थामा छौँ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर पोखरेल, नेकपा एमालेका महासचिव। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।